अपडेटिङ एन्ड आर्काइभिङ क्याडेस्ट्रियल डकुमेन्ट भनौँ कसरी चाहिँ त्यसलाई नयाँ कुरा चेन्ज भयो भने कसरी अपडेट गरिन्छ त्यो चेन्जलाई देखाइन्छ र अब काहीँ रजिस्टर गरेर काहीँ रेकर्ड बनाएर केही फाइल कि डाटाबेस बनाएर यो क्याडेस्ट डकुमेन्टहरू कसरी राखिन्छ र आजको टपिकमा चाहिँ हामी म्याप ट्रेसिङ कसरी गरिन्छ पार्सल सब डिभिजन त्यो पार्सल टुक्राउने कसरी गरिन्छ पार्सलको हिस्ट्री मेन्टेनेन्स कसरी र कुनै पनि पार्सल चाहिँ त्यसमा अटेनरले त्यो सिटमा देखिएन भने त्यसलाई इन्लाज गरेर देखाउनु पऱ्यो भने फाइल म्याप बनाइन्छ र त्यो फाइल म्याप कसरी बनाइन्छ र पार्सल म्याप को कुरा गरिन्छ र प्लट रजिस्टर मेन्टेनेन्स कसरी गरिन्छ डाटाबेस मेन्टेनेन्स कसरी गरिन्छ र यो प्रायः चाहिँ सबै नेपालकै के केसमा रहनेछ र नेपालमा कसरी गरिन्छ सुरुमा चाहिँ क्यामिस्ट्री म्याप हेर्न सकिन्छ यसरी बनाइन्छ यो काठमाडौँको भो यो वडा नम्बर दसको यो माथिको देख्न सकिन्छ यो पाँच सयको सिट नम्बर हो र पाँच सयमा यो पहिलाकोले जेरो एकदेख एक सय असीसम्मको ग्रिड भयो त्यसपछि त्यसलाई सोह्र सय भाग लगाएको भयो सोह्र सयको एघार सय छयालिस भयो र यो पच्चिस भाग लगाएको भएर त्यही सोह्र सेललाई नै पच्चिस भाग लागेको हो र बाइस नम्बरमा पाँच सय यहाँ पनि लेखाएको छ यो न्युमेरिकल स्केल र ग्राफिकल स्केल नै भयो र प्लट भयो यता लेजेन्ड देखिन्छ र कसले तयार गरे र कसले प्रमाणित गरे भनेर यो एउटा क्यारेस्टल म्यापको स्याम्पल भयो त्यसै गरी हाम्रो सोच चाहिँ के छ भने अब सर्वे डिपार्टमेन्ट भनौँ या मन्त्रालय या सबै सर्वेमा चाहिँ अनलाइन होस् भन्ने सोच छ यसरी नै अनलाइन र भइरहेको पनि छ अब काम चाहिँ छ तर यसरी अनलाइन सिस्टममा चाहिँ जसरी यहाँ क्लिक गरेर पार्सल वान थर्टी सिक्सलाई चाहिँ हेर्न सकिन्छ त्यसको डिटेल यसरी पपअपमा हेर्न सक्यो र यसरी इन्डेक्स म्याप पनि हेर्न सक्यो तर दुःखको कुरा के छ भने यो अहिलेको सेमी डिजिटल सिस्टम भनौँ या डिजिटल भन्ने गरिरहेको छ तर यो डिजिटल सिस्टममा यसरी देखाइन्छ क्यामेस्ट्री म्यापहरू तर यो हुँदै गरेको यो कुनै यो भइरहेको ठाउँ जस्तै बनेपा धुलिखेल र पनौतीमा भइसकेको छ र अरू ठाउँमा पनि हुँदै गरेको छ पोखरा अर्को खाँचीहरूमा यसरी देखाउने मोटिभ छ चा, यो चाहिँ जिआइएस युज गरेर यसरी भिजुलाइज गर्ने यो पनि त्यही भयो तर रियालिटी चाहिँ यस्तो छ चा। स प्राय सबै अरू अफिसेसहरूमा जहाँ जहाँ डिजिटल भएको छैन डिजिटल भएर नि इम्प्लिमेन्ट राम्रो भइसकेका छैनन् जहाँ जहाँ त्यहाँ चाहिँ यसरी देख्न सकिन्छ यो यसरी राख्ने गरेको छ यो प्लट रजिस्टर या क्षेत्रीय बुक भनौँ या फिल्ड बुकहरू र म्यापहरू पनि क्या रेजिस्टर म्यापहरू नि यस्तो स्थितिमा छ यो चाहिँ रियालिटी हो र हाम्रो एक्सपेक्टेसन भनौँ एक्सपेक्टेसन चाहिँ अनलाइन सिस्टम या डिजिटलमा म्याप होस् त्यो चाहिँ हो होप हुन्छ होला र अब जग्गा नापजाँच तथा नक्सा श्रेष्ठता आध्याधिक सम्बन्धी निर्देशिकाको दुई हजार तिहत्तरको खण्ड दुईको नक्सा श्रेष्ठता आध्याधिक सम्बन्धी परीक्षद एकको छप्पन्न नम्बर छप्पन्नले चाहिँ के भन्छ भन्दाखेरि नापी कार्यालयमा रहेको नक्सा श्रेष्ठता फिलबुक तथा डिजिटल डाटाहरू दुवै बमोजिम संरक्षण गरिराख्नुपर्छ त्यो अफिसले संरक्षण गर्नुपर्छ र अप टु डेट गरेर त्यसलाई चाहिँ अब काम चलाऊ होइन त्यसलाई राम्रोसँग संरक्षण समस्च, गरेर राख्नु पऱ्यो दफा पचपन्न बमोजिम प्राप्त भएका सकल नक्सा दैनिक कार्यालय प्रयोजनको प्रयोग नगरी सुरक्षित साथ छुट्टै एउटा फाइलमा प्लेन चेस्टमा राख्नु पर्नेछ यसो भन्छ कार्यालय प्राप्त नक्सा डिजिटल डाटाको ब्याकअप सम्बन्धी कार्यालय र विभागमा प्राप्त भएको अवस्था संरक्षण गरिराख्नुपर्नेछ र कार्यालयले प्राप्त फिलबुक डिजिटल डाटा सम्बन्धी कार्यालय र विभाग भएको अवस्था संरक्षण गरिराख्नुपर्नेछ र फिलबुक तथा प्लट रजिस्टर हार्ड कपीलाई बाइन्डिङ गरी सम्बन्धित कार्यालयमा सुरक्षित राख्नुपर्छ यो छ अघि देखिहाल्नुभयो स्थिति चाहिँ त्यस्तो छ चा र यो चाहिँ गर्नुपर्छ भनेर चा यो निर्देशिकाले दुई हजार त्रिहत्तरको जग्गा नाप जाँच तथा नक्सा श्रेष्ठता अध्याधिक सम्बन्धी निर्देशिकाले चाहिँ यो खण्ड दुईको परीक्षित एकको छप्पन्नले चाहिँ यो कुरा गर्छ र कार्यालयमा रहेको फाइल नक्सा र भोग अनुसारको नक्सालाई नगरपालिका गा गाविसको वडाको इन्डेक्स बनाइराख्नुपर्छ त्यो वडा नम्बर एकको राख्ने दुईको राख्ने त्यसरी मिलाएर तिन चार गरेर रह, मिलाएर राख्नु पऱ्यो सर्टिङ गरेर इट कुड uh, you know, बी होइन एसेन्डिङमा नि हुनसक्छ या डिसेन्डिङमा सर्ट आउट गरेर राख्नु पऱ्यो र कार्यालयमा रहेको ट्रेस नक्साहरूलाई फाँट बमोजिम नगरपालिका गाविस छुट्ने गरी छुट्टै एउटा प्लेन चेस्टमा राख्नु पऱ्यो छुट्टै एउटा फाइलमा बाइन्डिङ गरेर सुरक्षित रूपमा राख्नु पऱ्यो यसरी भन्छ र पचपन्नले दफा पचपन्नले के भन्छ त पचपन्नको कुरा चाहिँ पचपन्नमा चाहिँ नक्साहरू चाहिँ अब हामीलाई प्राप्त हुन्छ मान्न अब रेफरेन्स नक्सामा के के छ त हेडिङ छ कि छैन अब होइन यो त्यसपछि रेफरेन्स छ कि छैन प्रशासनिक सिमाना देखिया छ कि छैन तहगत रूपमा प्रमाणित भएको छ कि छैन र त्यसपछि मार्जिन भिजेको छ कि छैन किता र त्यसको किताब नम्बरहरू स्पष्ट बुझिने गरी नक्सामा बुझिने गरी छ कि छैन त्यो चेक गरेर मात्रै बुझ्नु पऱ्यो र उपदफा एकको बमोजिम होइन नक्सा प्राप्त गर्दा एकप्रति सक्कल राख्ने र अर्को एक अर्को चाहिँ रह ट्रेस गरी दुई प्रतिको दरले बुझ्ने दुईप्रति बुझ्नु पऱ्यो अनि डिजिटल डाटा क्याप्चर गरी नक्सा तयार भएका हकमा नक्साको साथसाथै डिजिटल डाटा पनि बुझ्ने फिल्डबुकहरू पनि बुझ्दाखेरि दर्ता भएको किता दर्ता बाँकी भएको नाम खाली किताब कैफियत मामलामा उल्लेख भएका विवरणहरू समेत उल्लेख गरी बुझ्ने र यो चाहिँ बुझ्नै पऱ्यो यो पहिला त्यो श्रेष्ठताहरू लिनुभन्दा पहिला चाहिँ यो बुझ्ने मान्छेले चाहिँ यो यो प्रक्रिया पुऱ्याएर चाहिँ बुझ्न पऱ्यो र त्यसै गरी प्लट रजिस्टर बुद्ध नगरपालिका गाविस सिट नम्बर वडा नम्बर किता नम्बर चौधी क्षेत्रफल सहित सबै विवरण भएको मात्र बुझ्ने त्यस्तो नभएको नबुझ्ने त्यसपछि लाएर अर्कोमा स्पेसिफिकेसन अनुसार छ कि छैन सर्वे डिपार्टमेन्टले दिएको स्पेसिफिकेसन अनुसार त्यो डाटाहरू डिजिटल डाटाहरू नक्साहरू त्यो छ कि छैन आफ्नो नक्सा ठिक छ कि छैन र स्पेसल र एट्रिब्युटहरू हेर्ने होइन अनि र डाटा समेत बुझ्ने त्यसको र भू सूचना अभिलेख तथा विभाग भनौँ न डोलिया डोलिया पहिला थियो अब अहिले त मर्च भइसक्यो त्यो भनौँ न त्यसको अनुसार चाहिँ अब यो जियो रिफ्रेन्सिङ शुद्ध भएको छ कि छैन जियो डाटाबेस छ कि छैन त्यो सबै अनुरूप इमेजसँग तुलना गरी होइन शुद्ध भएको प्लट रजिस्टर भएका किताहरू अध्याधिक गरी अपडेट भएको होइन फिलबुक र डिजिटल डाटाहरू प्रिन्ट गर्दा प्रष्ट भएको विवरण पुरा देखिने र पुरा भएको मात्र बुझ्ने यो बुझ्ने मान्छेले चाहिँ यो यो प्रक्रिया बुझाउनु पर्यो र प्लट रजिस्टर डाटा बुझ्दाखेरि भूसूचना तथा अभिलेख विभागले तोके मापदण्डअनुसार त्यसले चाहिँ डोलियाले एउटा स्पेसिफिकेसन निकालेको थियो त्यो अनुसार मात्र बुझ्ने र फाइल नक्सा र भोग अनुसारको नक्सा हक छुट्टै छुट्टै इन्डेक्स तयार गरी दफा प पचपन्नको सातमा उल्लेख भएको जसरी विवरण पुरा गरेर राख्ने अघि सातमा चाहिँ के भनेको थियो भने छुट्टै नगरपालिकाको वडा नम्बर अनुसार छुट्टै छुट्टै पारेर राख्नुपर्छ भनेर भनेको बना थियो त्यसरी नै राख्ने उसैको छप्पन्नमा चाहिँ नाभिकालयमा रहेको नक्सा श्रेष्ठता फिलबुक तथा डिजिटल डाटाहरू दुवै बमोजिम संरक्षण गरी गरिराख्नुपर्छ जस्तै टाइल चेक पुस्तिका र भुल सुधार पुस्तिका कार्यालयको प्रमुखले आफ्नै जिम्मामा राख्ने टाइल चेकहरू गर्नु पऱ्यो भने त्यो ठिक छ कि छैन र भुल सुधार गर्ने पुस्तिका चाहिँ आफ्नै कार्यालयले प्रमुखले राख्ने त्यसपछि फिल्ड रेखाङ्कन निवेदन र सोको प्रतिवेदन मितिअनुसार प्रशासन शाखामा व्यवस्थित गरी राख्नुपर्नेछ र किता काठ गर्दाखेरि लिने दिने रोभरमा बनाइएको किता काठको ट्रेस मालपोत कार्यालयबाट प्रमाणित सोही अनुसार नक्सामा मसी भर्ने र किताका ट्रेस र मसी भर्ने र लेखी आएको पत्रलाई मितिअनुसार बाइन्डिङ गरी प्रशासन शाखामा राख्नुपर्नेछ कार्यालयमा रहेका नक्सा श्रेष्ठता संरक्षण राख्ने गरी भौतिक प्रावधान मिलाउने दायित्व नापी अधिकृतको हुनेछ या कार्यालय प्रमुखको हुनेछ र सन्ताउनले त्यसैको सन्ताउनले के भन्छ त कार्यालयमा रहेको नक्सा श्रेष्ठ फिलबुक तथा डिजिटल डाटाहरू दुवै बमोजिम व्यवस्थापन गरिराख्नु गरिराख्नुपर्नेछ कार्यालयमा भएका सम्पूर्ण नक्सा फिलबुक प्लट रजिस्टर विवरण तयार गरी अध्याधिक राख्नुपर्नेछ अपडेट रूपमा राख्नुपर्नेछ र रा सोको विवरण वार्षिक प्रतिवेदन साथ विभागमा पठाउनु पर्नेछ त्यसपछि कार्यालयमै रहेको नक्सा फिलबुक र प्लट रजिस्टर कार्य बोझको हिसाबले फाँट विभाजन गरी दोहोरो आक्रमण भरपाई गरी सम्बन्धित फाँटवालालाई जिम्मा रहने गरी बु बरबुजारत गर्ने गराउने र सोको प्रमाणित प्रति कार्यालय प्रमुखमा जिम्मामा रहनेछ यो चाहिँ फाँट डिभाइड गरेर डे एउटा एउटा फाँट बनाइदिएर यसलाई यतिको यो दुई एक र दुई उसलाई हेर्न दिने उसलाई तिन र चार भनेर छुट्टै छुट्टै गरिदिने आफ्नो फाटमा जिम्मा रहेको नक्सा फिल्डबुक प्लट रजिस्टर सम्पूर्ण जिम्मा सम्बन्धित फाँटमा हुनेछ कुनै नक्सा श्रेष्ठता र डाटा हरायो वा नष्ट गरेको वा केयरमेट वा थप घट गरेको वा कुनै प्रकारको क्षति पुर्याएको जानकारी हुन आएमा नापी अधिकृतले त्यस कार्य गर्ने कर्मचारीलाई आवश्यक छानबिन गरी प्रचलित कानुन बमोजिम कारवाही गरी मौजुदा नक्सा श्रेष्ठता अन्य प्रमाण आधारमा सच्याउने वा पुन स्थापना गर्न गर्नुपर्नेछ र कार्यालयमा भएका नक्सा श्रेष्ठता दुरुस्त अवस्थामा राख्ने जिम्मेवारी सम्बन्धित नापी अधिकृतकै हुनेछ अति जीर्ण अवस्थामा रहेको नाप नक्सा श्रेष्ठताहरू विवरण तयार गरी सम्बन्धित नापी अधिकृतले त्यस नक्साको दुरुस्त अवस्थामा ल्याउन लगाउने कसैलाई लगाएर हुन्छ कि त्यसलाई चाहिँ त्यो अपडेट गरेर त्यसलाई चाहिँ काम गर्न योग्य अवस्थामा ल्याउने ना नाभि अधिकृत या त्यहीँको सम्बन्धित व्यक्तिको हुनेछ र किता काट भनिन्छ चा, जसलाई चाहिँ पार्सल डिभिजन भनियो किता काट गर्ने प्रक्रिया चाहिँ अब यो किता काट जग्गा खरिद गर्दाखेरि बिक्री गर्दा त्यसपछि बकसपत्र गर्दा अंशबद्धा गर्दा नामसारी गर्दा अदालतको फैसलाले अधिक्रमण गर्दा प्राकृतिक प्रकोप आदि कारणले या कुनै पनि यो टुक्रा पार्ने हो कुनै त्यसमा अब जस्तै भौतिक पूर्वाधारहरू बनेर टुक्रा भयो भने रोड गयो भने टुक्रा हुँदा या थुप्रै कारणले चाहिँ जस्तै माथि उल्लेखित कारणहरूले चाहिँ जग्गाको स्वामित्व आश आंशिक रूपमा परिवर्तन हुन भएमा नगरपालिका गाविस सिट नम्बर वडा नम्बर कित्ता काट गर्नुपर्ने कित्ता नम्बर क्षेत्रफल माग गरेको क्षेत्रफल लिने दिनेको विवरण र तर्फ स्पष्ट रूपमा खुल्ने विवरण सहित लिखित डिड वा पत्र सम्बन्धी हित मालपोत कार्यालयबाट प्राप्त भएपछि कार्यालयको कित्ता काट कारवाही सुरु गर्नुपर्नेछ र लिखित अनिवार्य रूपमा समावेश हुनुपर्ने उल्लेखित विवरणमा उल्लेख भई नआएको खण्डमा लिखित मालपोत कार्यालयमै फिर्ता पठाउनु पर्नेछ त्यसमा चा। लिखित चाहिँ समावेश भएन भने लिखित अनिवार्य रूपमा डिएट चाहिने नै हो डिएट भएन भने चाहिँ फेरि मालपोतमै पठाइदिएर मालपोतबाट माल लिखित लिएर आएपछि मात्रै हुनेछ प्राप्त लिखित वा पत्र नाभि अधिकृत या नाभ्य अधिकृत वा निजले तोकेको कर्मचारी समक्ष पेस गरी तोक आदेश ममोजिम कार्यालयले को दर्ता फाँट अनुसूची बाह्र बमोजिम त्यो चाहिँ हामी पछि हेर्छौँ दर्ता किताबमा दर्ता गरी सम्बन्धित फाँटवालालाई बुझाउनु पर्नेछ र सम्बन्धित फाँटवालाले कर्मचारीले अनुसूचित तेह्र बमोजिम त्यो हामी पछाडि हेर्छौँ तेह्र बमोजिम रजिस्टर दर्ता गरी लिखित भएको विवरण न नक्सा श्रेष्ठसँग भिडाइ मिल्न भ मिल्ने भएमा मात्र किता काट कारबाही अगाडि बढाउनु पर्ने छ मिल्ने भए चाहिँ गर्ने नभए चाहिँ फेरि मालपतै पठाइदिने र फेरि उसले गरेर आउँछ र यो अनुसूची बाह्र चाहिँ यस्तो हुन्छ र अनुसूची बाह्रको चाहिँ लिखित दर्ता किताबमा यसरी हामीले चाहिँ दर्ता नम्बर दर्ता मिति मालपत वा चलानी नम्बर त्यसपछि लाएर यसरी चाहिँ हामीले हालको भयो र कैफियत गरेर यहाँ चाहिँ बुझिलिएको मिति यो चाहिँ हामीले यो दर्ता गर्ने यो अनुसूची बाह्र भयो र अनुसूची तेह्र चाहिँ यस्तो हुन्छ फाँटवालाको नाम पद र उसले चाहिँ अब नाभि कार्यालयमा दर्ता नम्बर मिति र होइन त्यसपछि लाएर मिति बुझाउनेको हस्ताक्षर होइन यो सबै गरेर यो चाहिँ प्रमाणित गर्नलाई अगाडि बढाउनु पर्नेछ र किताकाडकै त्यसै गरी चारमा चाहिँ के भनिन्छ किताकाड गर्नु अगावै किता गर्नुपर्ने अगा किता गर किताको क्षेत्रफल मालपोत कार्यालयबाट प्राप्त लिखित जग्गा धनी प्रमाण पूर्जा प्लट रजिस्टर र नक्सामा मि मिल्छ मिल्दैन स समेत चेक जाँच गर्नुपर्नेछ र यसमा चाहिँ अब किता किताकाट गर्दाखेरि फिल अनिवार्य रूपमा जानु पर्दैन अब त्यो उनीहरूले नै किन्ने र बेच्ने नै ठिक छ भनेर उनीहरूले नै पहिल्यै फिल गराइसकेको छ भनेर भन्यो भने परेन नभए चाहिँ फिल गर काट गरेर त्यहाँनिर रेखाङ्कन गरेर यसरी किता काट गर्ने भनेर गर्यो नभए चाहिँ उनीहरूले नै प्राइभेट प्राइभेट अमिनहरू लगाएर गर्न सक्यो नभए चाहिँ इस... प्राइभेट अमिन लगाएर उनीहरूले नै यसरी काट्ने हो भनेर उनीहरू दुइटै एग्री हुन्छन् बाहेक र सेलरै भने किन्ने र बेच्ने मान्छे भनी चाहिँ त्यसरी नै गर्न सक्यो अरू प्रमाणित गरेर जस्तै लिखित जग्गाधनी धनी क्षेत्रफल फरक परेमा चेक जाँच गर्ने कर्मचारी समक्ष पेस गर्नुपर्छ लिखित एवं जग्गाधनी प्रमाण फुर्जा क्षेत्रफल नक्सा क्षेत्रफल चेक जाँच नगरी काट गर्ने कर्मचारी नाभि अधिकृतले छानबिन गरी प्रचलित कानुन बनाउनु चाहिँ कारवाही गर्नुपर्छ यो चाहिँ यसमा चाहिँ अब हा जस्तै सेक्युरिटीको लागि राम्रो काम गर्नको लागि त्यो हो रजिस्ट्रेसन पछि दुःख नपाउन भनौँ या पछि फेरबदल नहोस् भनेर त्यही नापीबाटै अमिन लिएर किता काट गर्न पनि सक्यो नभए आफैले गरेर आफैले प्राइभेट अमिन ल्याएर त्यो यसरी काट्ने भनेर किताकाट गर्यो र त्यो त्यो नजाँचिकन कस कुनै पनिले पास गर्यो भने चाहिँ त्यो चाहिँ त्यसमा त्रुटि छ भनेर छानबिन गर्न सकियो र चेक जाँच गर्ने कर्मचारीले क्षेत्रफल चेक जाँच गर्दा पनि फरक देखिएमा सो सम्बन्धी व्यवहार खुलाइ श्रेष्ठता सुधारको लागि मालपोत कार्यालयमा पठाउनु पर्नेछ चा। र छमा चाहिँ उपदफा चारको जस्तै बमोजिम क्षेत्रफल चेक जाँच गर्दा फरक नपरेको किताहरू लिखितमा उल्लेख भए बमोजिम क्षेत्रफल र तर्फ मिल्ने गरी लिने र दिनेको रोभरमा किताको ट्रेस वा प्रिन्ट लिने दिनेको दुवैको अनिवार्य सही छाप गरा हुने र गरी चेक जाँच गर्ने कर्मचारीको समक्ष पेस छ र यसरी पेस गर्नु हुन आएको किताका ट्रेस वा प्रिन्ट सहितको लिखित चेक जाँच गरी नाभि अधिकृत वा निजले तोकेको कर्मचारीको प्रमाणित तो गरी मालपोत कार्यालयमा पठाउनु पर्नेछ यसरी पठाइसकेपछि चाहिँ त्यहाँ दर्ता हुनेछ र यो रजिस्ट्रेसन भएर अनि त्यसपछि लाएर किन्नेबाट बेच्नेकोमा आउनेछ र अब यी अरू पनि थुप्रै छन् यो किताकाठ गर्ने तरिका अब भनौँ न किताकाठ गर्दाखेरि के के ध्यान पुर्न पुऱ्याउनु पर्ने किताकाठको नम्बर उल्लेखित गर्ने होइन अवस्था कस्तो छ त्यसपछि त्यो अब माननाप सो किताकाट उपयुक्त माननापमा भएन भने फाइल नक्सा तयार गर्ने होइन त्यसपछि लाएर मालपोत कार्यालयमा लिखित पारित भएपछि मात्र प्रमाणित गरेर किताकाठको ट्रेस यसमा मसी गर्ने इन्किङ गर्ने त्यसपछि काट गर्न चाहिँ दैनिक डायरी अनुसूची अघिको तेह्रमा चाहिँ उल्लेखित गर्ने काट हुँदाखेरि बदर हुने कितामा बदर भएको व्यवहार प्लट रजिस्टरमा पनि जनाउने काट भई कायम हुन आएको किताबको श्रेष्ठता किता, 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 किता नम्बर समेत जनाइ प्लट रजिस्टरमा भएको सम्पूर्ण महल अनिवार्य रूपमा प्रमाणित गराउनु पर्नेछ होइन त्यो चाहिँ प्रमुखबाट या नाभि अधिकृतबाट अनि अधिग्रमण भएका अतिक्रमण भएका परेका जग्गाको काट गर्दा कायम हुने किताको जुन निकायबाट अतिक्रमण भएको सोही निकायमै दिने जस्तै सरकारी कार्यालयले राख्छ भने त्यसको कायम गर्न लाग्छ भने त्यही सरकारी कार्यालयको ना नाम दिने त्यसपछि किताकाड न नक्सा बनाउन तोकिएको क्षेत्रमा काट गरी काट नक्सा बनाउने र काट नक्सा बनाउने कार्यविधि अनुसार कार्य सम्पन्न गर्ने त्यसपछि लाएर किता काट गर्दा कायम हुन आउने नयाँ किताहरूको किता नम्बर दिँदाखेरि किन्नेलाई पहिला र बि विक्रेतालाई पछिल्लो नम्बर दिने किन्नेलाई पहिलो नम्बर दिने र बिग्रेतालाई पछिल्लो नम्बर दिने त्यसपछि लाएर किता काटकै गरी प्लट रजिस्टरमा किता नम्बर कायम गर्दा भुल बस दोहोरो हुन गएकोमा गएमा कारोबारको सिलसिलामा जे जो पहिलो आउँछ सो जग्गा धनी ले पाएको किताब नम्बरै बदर गरी वडाको प्लट रजिस्टरमा अन्तिम किता नम्बरको कायम गरी नक्सा सुधार गर्नुपर्नेछ र सोही बमोजिम श्रेष्ठता सुधार गर्न मालपोतमा पठाउने र किता किताकाट गरी प्लट रजिस्टरमा किता नम्बर कायम गर्दाखेरि भूलवश फर्किन गई जस्तै एक सय एकबाट एक, एक सय दुई हुनुपर्नेमा दुई सय दुई भएमा हुन गएमा क्रमिक रूपमै किता नम्बर कायम नभए तापनि सुधार गर्नु पर्दैन त्यही त्यही नै राखिदिने एक सय दुई हुनुपर्ने थियो एक सयबाट एक सय दुई फर्किन गएर झुबुल बस चाहिँ दुई सय दुई भयो भने ठिकै छ दुई सय दुई छैन भने त्यही नै राखिदिने र रा जमिनको पहि एउटै प्लट दुई वा सोभन्दा बढी नक्सा सिटहरूमा छ भने त्यही त्यसै सिट अनुसारै राखिदिने दुईवटा सिटमा छ भने दुईवटा सिटमै अनुसार राखिदिने र रा अब हामीले चाहिँ यो देख्न सक्छौँ पार्सल सब डिभिजन चाहिँ यसरी गर्ने गरिरहेको छ र पार्सल सब डिभिजनको यो भइहाल्यो उन्सट्ठीको फाइल नक्साको दफा अन्ठाउन्नको उपदफा सातको प्रयोजनको लागि फाइल नक्सा बनाउने बनाउँदाखेरि ए फोर ए थ्री वा ए टू साइजमा कम्तीमा पचहत्तर माइक्रोनको ड्राफ्टिङ फिल्ममा दुई प्रति तयार गर्नुपर्नेछ र अत्याधिक गर्दाखेरि दफा अन्ठाउन्नको उपदफा छब्बिस बमो